हेलो दर्शक नबी नमस्ते म तपाईँहरूलाई आज फेसबुकमा लाइक कसरी बढाउनु भन्ने बारेमा हल्का पुच्छ भनिन्छ त्यस्तो ज्ञान दिनु गइरहेछु। धेरै जस्तो साथीहरू हुन्छ जसको कतिपयको धेरै लाइक्स आउँछ, धेरै कमेन्ट्स आउँछ, अनि हाम्रो चाहिँ थोरै हुन्छ। र त्यो समस्याबाट टाढिनेर त्यसलाई तल पारेर आफू माथि उस्केको जस्तो गरेर त्यसलाई देखाउने के त्यो सबभन्दा पहिला तपाईँहरूलाई फेसबुक अन गर्नुपर्ने हुन्छ। फेसबुक अन गरेर तपाईँ आफ्नो सेटिङमा जाने, सेटिङमा गइसकेपछि तपाईँहरूले सेटिङमा गएपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ एकाउन्ट सेटिङ भन्छ, एकाउन्ट सेटिङ, एकाउन्ट सेटिङमा जाने, त्यसपछि प्राइभेसीमा क्लिक गर्ने। र क्लिक गरेपछि यहाँ धेरै प्रकारको हुन्छ, धेरै हुन्छ होइन, धेरै तपाईँहरूले यहाँ चाहिँ म्यानेज युर प्रोफाइल, म्यानेज युर प्रोफाइल, म्यानेज युर प्रोफाइल हुन्छ, धेरै पनि हुन्छ। अनि तपाईँहरूले यसमा चाहिँ के गर्नु पर्ने, हु क्यान सी यर पोस्ट, हु क्यान पब्लिक गर्नुपर्छ, हु क्यान सी यर लिस्ट पब्लिक, हु क्यान सी यर फ्रेन्ड रिक्वेस्ट एभ्री वान, हु क्यान लुक एभ्री वान एभ्री वान एभ्री सब गर्नुपर्छ। गरिसकेपछि तपाईँ ब्याक गर्ने अनि नआउने र तपाईँहरूले यो गर्दा गर्दै एउटा डिजे लाइकर भन्ने एप्स हुन्छ, यहाँ छ डिजे लाइकर, यसलाई तपाईँहरू प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ डिजे लाइकर, डिजे लाइकर, यहाँ डिजे लाइकर आउँछ, क्लिक गर्नुहोस्, इन्स्टल गर्नु, मेरो अलरेडी इन्स्टल छ, त्यसरी मैले इन्स्टल गर्नु पर्दैन, इन्स्टल गर्नुहोस्, कट गर्नुहोस्, तपाईँको डेस्कटपमा आइपुग्छ, डेस्कटपमा आइपुग्छ डिजे लाइकर, त्यसलाई तपाईँहरूलाई क्लिक गर्नुहोस्, स्टार्ट गर्नुहोस् र क्लिक गरेर स्टार्ट गर्नुहोस्, स्टार्ट बटन चाहिँ स्टार्ट गर्नुहोस् र यसले भने जसरी आफ्नो तपाईँले फलो गर्नुहोस्, फलो गरेपछि हुन्छ अनि भइसकेपछि तपाईँहरूले लाइक पाउनुहुन्छ, पाउनुहुन्छ।